हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। हेलो साथीहरू, के छ हालखबर? साथीहरू, आज फेरि नयाँ न्युजको साथ म उपस्थित भइसकेको छु र आजको न्युज एकदम तडाका धडाका रहेको छ। आजको न्युज रहेको छ रेडमीको दुईवटा मोबाइल लन्च भएको छ नेपालमा। हजुर साथी, थाहा पाइसक्नु भयो होला, मोबाइल रहेको छ K20 र K20 प्रो। आज यसैको विषयमा कुराकानी गर्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। र साथीहरू, आज दिउँसो चाहिँ नेपालमा चाहिँ K20 र K20 प्रो लन्च भइसकेको छ। K20 र K20 प्रो एकुन्टा भेरिएन्टमा लन्च भएका छन्। K20 6GB 128GB जसको प्राइस रहेको छ 40,000 र K20 प्रो 8GB 256GB वा नेपाली प्राइस रहेको छ 2,50,000 50,000। हजुर साथी, नेपालमा जहिले पनि मोबाइल लन्च गर्दाखेरि चाहिँ महँगै हुने गर्दछ, तर अहिले चाहिँ कम्पेरिटिभली इन्डियाको प्राइस अनुसार चाहिँ हामीलाई 200-300 माथि परेको छैन। वेल डन साउमी। तर पनि अझै पनि मोबाइल महँगै हो, किनकि कुनै पनि एउटा किसानको छोराले चाहिँ 2,50,000 मोबाइल सायद चलाउन सक्दैन होला अझै। त्यसैले मोबाइल म्यानुफ्याक्चरहरूलाई मैले यो पनि भन्न चाहन्छु कि प्लिज नेपालमा मोबाइल लन्च गर्दाखेरि चाहिँ अरू देशको कम्पेरिटिभली नगर्नुहोस्, हाम्रो नेपालकै लागि भनेर बनाउनुहोस् अथवा चाहिँ नेपालको लागि भनेर चाहिँ छुट्टै चाहिँ प्रोसेसले चाहिँ नेपालमा मोबाइल ल्याउनुहोस्, दुई पैसा सस्तो गराउनुहोस्। पक्कै पनि नेपाली मार्केटमा मोबाइलको क्रेज एकदमै धेरै छ। यही विषयमा साथीहरू, हाम्रो च्यानललाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला यदि तपाईँले अहिलेसम्म गर्नुभएको छैन भने। र साथीहरू, K20 र K20 चाहिँ डिफ्रेन्स हेरौँ र सिमिलरिटी हेरौँ। सिमिलरिटी हेऱ्यौँ भने डिस्प्ले एउटै रहेको छ, 6.3 इन्चको फुल एचडी प्लस एमुलेट डिस्प्ले रहेको छ। ब्याट्री एउटै रहेको छ 4000 mAh को। क्यामेरा सेटअप एउटै रहेको छ 48+8+13 अनि त्यसपछि अगाडिपट्टि पपस स्टाइलमा चाहिँ 20 MP को क्यामेरा। तर यसमा फरक रहेको छ के को भन्दाखेरि प्रोसेसरको। हजुर साथी, प्रोसेसर रहेको छ K20 730 जसको चाहिँ जिबीहरू चाहिँ 618 रहेको छ भने K20 प्रोमा रहेको छ लेटेस्ट स्न्यापड्रेगन 855 जसको जिपी रहेको छ 640। र पब्जी लभरको लागि यो रहेको छ साथीहरू, हाम्रो चाहिँ अर्को अनबक्सिङको भिडियो यहाँ यता यता कता हेर्न सक्नुहुन्छ, त्यो चाहिँ रहेको छ 1+7 को चाहिँ अनबक्सिङ रहेको छ, त्यो पनि हेर्नु होला। त्यो पनि 855 प्रोसेसरमै लन्च भएको थियो, प्लिज हेरिदिनु होला। र साथी, अर्को डिफ्रेन्स रहेको छ चार्जिङ टेक्निकमा। चार्जिङ टेक्निकको कुरा गर्ने भने K20 रहेको छ 18 वाटको चार्जर भने K20 प्रोमा रहेको छ 27 वाटको चार्जर। स्न्यापड्रेगन 730 र 855 यी दुइटै चिपसेटहरू यति पावरफुल छ कि क्विक चार्ज 4 लाई सपोर्ट गर्छ, तर केही लिमिटेसनले गर्दाखेरि K20 चाहिँ 18 वाटको चार्जर मात्र आएको छ। क्यामेराको कुरा गर्ने भने दुइटैमा 48+8+13 रहेको छ, जसमा चाहिँ 48 प्राइमेरी क्यामेरा रहेको छ, 8 MP को चाहिँ टेलिफोटो लेन्स रहेको छ 2x जुमको साथमा, र 13 MP को चाहिँ अल्ट्रा वाइड क्यामेरा रहेको छ। तर सेन्सर दुइटामा भने फरक रहेको छ। K20 रहेको छ सोनीको IMX 582 भने K20 प्रोमा रहेको छ सोनीको IMX 586। र प्रोटेक्सनको कुरा गर्ने भने अगाडि पछाडि दुईतिरै गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहेको छ, तर साथीहरू मन होस् या सिसा टुट्ने खतरा सधैँ रहने गर्दछ। र ओएसको कुरा गर्यो भने साथीहरू, दुइटैमा चाहिँ एमआइयुआई 10 एन्ड्रोइड पाईमा रन गर्ने गर्दछ। र यो अफलाइन र अनलाइन मार्केट दुइटैमा आइसकेको छ, दराजमा पनि अनलाइन मार्केटमा आइसकेको छ। अहिले मैले चेक गर्दा त यो भिडियो बनाउँदा आएको थिएन, सायद साँझसम्म अथवा भोलि बिहानसम्म चाहिँ पक्कै पनि दराजमा आउनेछ र अफलाइन मार्केटमा पनि आइसकेको छ, यस्तो चाहिँ बताइएको छ यसमा। र साथीहरू, आजको भिडियो यति नै। आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई बिदा हुन्छु, नमस्ते।